तपाईहरुको राष्ट्रको लागि हामीले गर्छौं हामी गर्नै भनेर आका हामीले आधा शरीर जान्दा नि गरेकै हो र अब पनि गर्ने छौं यो राष्ट्रको लागि हामी ज्यान दिने छौं र यो स्वतन्त्र नेपाल आमा चिन्ह पार्टी भएको स्वतन्त्र उम्मेदवारहरुलाई सबैले विजयी गराउन चाहिँ म आह्वान गर्न चाहन्छु आदरणीय जनसमुदाय विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरुप्रति सम्मान व्यक्त गर्दछु अब विषय प्रवेश नमस्कार म गंगा प्रसाद भेटवाल काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी पेसाले म अधिवक्ता कानुन व्यवसायी मैले नेपाली लोक साहित्यमा त्रिभुवन विश्वविद्यालयबाट दर्शनाचार्य तहसम्मको अध्ययन पुरा गरेको छु र विगत लामो समयदेखि नेपाली लोक संस्कृतिको संरक्षणमा काम गर्दै अगाडि आइरहेको छु हामीले मङ्सिर 4 गते हुने आम निर्वाचनमा स्वतन्त्र तर्फबाट संघीय संसदको लागि उम्मेदवारी घोषणा गर्दै अगाडि आइरहेका छौँ उम्मेदवारी घोषणा गरेको छु हामीले लोक संस्कृतिको जगमा टेकेर नेपालको विकास र समृद्धि खोज्नुपर्छ भन्ने कुरा जोरदार रूपमा अगाडि राख्दै आइरहेका छौँ विगत लामो समयदेखि हामीले यो एजेन्डालाई जोडतोडको साथ अगाडि लिएर आइरहेका छौँ आम निर्वाचन 2079 हामीले आमा चिन्ह लिएर यहाँहरू समक्ष उपस्थित भइरहेका छौँ यहाँहरू सबैले आमा चिन्हमा मतदान गरी हामीलाई विजय गराइदिनुहोला आज भने हामी सामाजिक जागरण अन्तर्गत माता तीर्थ यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 आइपुगेका छौँ हामीसँग नेपाली सेनाका अवकाश प्राप्त द्वन्द्व पीडित हिरामणि अधिकारीज्यूको घरमा हामी अहिले आइपुगेका छौँ उहाँले जीवनमा धेरै उतार चढावहरू भोग्नुभएको छ जागिरमा रहँदाका सुख दुःखका कुराहरू उहाँले धेरै भोग्नुभएको छ र तत्कालीन माओवादी आन्दोलनबाट पीडित पनि हुनुभएको छ आज हामी उहाँसँग सामाजिक जागरणका सम्बन्धमा केन्द्रित भएर केही कुराकानी गर्नेछौँ यहाँहरूले यो जानकारीलाई अन्तिम समयसम्म सुनेर आफ्ना साथीभाइहरूका बिचमा पनि सेयर गरिदिनुहोला अब भने म हिरामणि सरसँग कुराकानी गर्न अगाडि बढ्दैछु हिरामणि सर नमस्कार दिनहरू के कसरी बित्दैछन् हिरामणि सर अब मेरो दिनहरू त यस्तै अब सामाजिक कामहरूमा संस्थाहरूमा हिरामणि सरले सामाजिक सेवा गरेर आफ्नो दिनचर्याहरू बिताइराख्नु भएको छ हामी यो सामाजिक जागरण अभियान अन्तर्गत हिरामणि सरकोमा आइपुगेका छौँ हिरा सर हजुरको अलिकति संक्षिप्त परिचय दर्शकको बिचमा राख्दिनु नमस्कार मेरो नाम हिरामणि अधिकारी मेरो पहिलाको घर नवलपरासी सिगुर 3 र म विगत 2054 मैले नेपाली सेना प्रवेश गरेँ र नेपाली सेना प्रवेश गरिसकेपछि जागिर खाने ड्युटीको सिलसिलामा 2062 असार 15 गते म त्यस बेलाको कथित जनयुद्ध अथवा आतङ्ककारी उसमा चाहिँ पेट्रोलिङ जाँदाखेरि चाहिँ मलाई विद्युतीय धारामा पारेर मेरो दुवै हात र एउटा आँखा घुमेको छ र त्यस हातको अवस्था पनि देखाइदिनुहोस् न यस्तै मेरो दुवै हात छ र मेरो बायाँ आँखा एउटा छैन र त्यसपछि म वीरेन्द्र सैनिक होस्टेलमा म हेलिकप्टरबाट त्यहाँ ल्याइ पुऱ्याएर म 8 महिना होस्टेलमा बसेँ त्यसपछि होस्टेलमा बसिसकेपछि मैले त्यहाँ डिसाइड भइसकेँ के गर्ने भन्ने सोचको पछि म नेसनल पारा ताइक्वान्डो नेसनल टिममा गएर मैले ट्रेनिङ गरेर मैले फर्स्ट एसियन पारा ताइक्वान्डो गेम पनि मैले ताइवानमा गएर खेलेँ र त्यसपछि म 2076 म भूभू भइसकेपछि अब हाम्रो त्यतिखेरको सरकारले हामीलाई लडायो गऱ्यो अहिले आउने सरकारले नै शान्ति प्रक्रिया टुङ्ग्याउने भनेर अनेक किसिमका बाहनामा 17 वर्ष बितायो त्यही पनि हामीलाई शान्ति प्रक्रिया टुङ्गेर हामीलाई कुनै पनि न्याय दिएन त्यसकारण म हाम्रै नेपाली सेनाका घाइतेहरूको एउटा संस्था हाम्रो भन्दा पहिला पूर्ववर्त साथीहरूले चाहिँ संस्था दर्ता गर्नुभएको थियो त्यसपछि दोस्रो कार्यक्रम चाहिँ म अध्यक्ष भएर हाम्रा द्वन्द्वपीडित नेपाली सेनाका सुरक्षाकर्मीका द्वन्द्वपीडित परिवारहरूको हकको लागि र उनीहरूको अधिकारको लागि न्यायको लागि चाहिँ म अहिले अध्यक्ष रहेर म लडिरहेको छु र मेरो दिनचर्या अहिले यही संस्थामा आफ्ना गरेर एउटा सामाजिक संस्था टोलवासीहरू सामाजिक संस्था र हाम्रा यति द्वन्द्वको समयमा पीडित भएका अपाङ्ग घाइते सुरक्षाकर्मीहरूको अधिकारको न्यायको लागि नै म लडिरहेको छु यसरी नै मेरो दिनचर्या बितिरहेको छ मेरो परिचय नै यही हो अधिकारी सर हजुरको जन्म नवलपरासी जिल्ला भन्नुभयो अहिले के यो चन्द्रागिरी 6 बसाइँ सरे गरेर आइसकेको अवस्था हो कि के छ अवस्था मेरो अहिले बसाइ यहीँ हो
र मेरो भोट लिस्ट पनि यही छ म यहीँबाट मेरो चुनाव भोट लिस्ट यहीँ छ बसेर त मैले ल्याएको छैन तर चुनाव म यहीँबाट भोट हालिरहेको छु पहिलेदेखि नै र म अहिले यहीँ बसिरहेको छु ए टोलमा म एउटा यहाँ कलममा पनि म एउटा उपाध्यक्ष छु र एउटा संरक्षण समिति छ त्यसमा पनि छु म योग शिविर छ हाम्रो यहाँ योग शिविरको नगर को सङ्गठन समितिमा म त्यहाँ पनि काम गरेछु र यसरी नै मैले सामाजिक सुरक्षाहरूमा सामाजिक कार्यहरूमा चाहिँ मेरो दिनचर्या बिताइरहेको छु किनभने अपाङ्ग भए तापनि शारीरिक अपाङ्गता भएन पनि मानसिक अपाङ्गता भएन भने मान्छेले जे पनि गर्नसक्छ र सपाङ्ग र अपाङ्ग भनेर छुट्याउनु भन्दा पनि अपाङ्गले नै गर्नसक्छ र अवसर दिनुपर्छ राज्यले त्यो किसिमको अवसरहरू दियो भने अपाङ्गहरूले जे पनि गर्न सक्छन् भन्ने कुरा पो हाम्रो मैले अब गेमै खेलेर आएँ अब यहाँ सामाजिक उसमा काम गरिरहेको छु यसबाट नै म गर्न सक्छु अधिकारी सर यहाँले विभिन्न सङ्घ संस्थामा सक्रिय छु यो चन्द्रगिरी छ मात्रै होइन यो पुरै बेल्टमा भन्नुभयो र आफ्नो चाहिँ नि पेसागत हक हितको लागि देशभरि अन्तर्राष्ट्रिय स्तरमा पनि आवाज उठाइराख्नु भएको छ यहाँको यो माता तीर्थको समाजलाई सामाजिक बनोटलाई यहाँले कसरी बुझ्नुभयो यो चाहिँ एउटा राष्ट्रकै पवित्र धाम भएको पुण्य धाम भएको माता तीर्थ एरिया यति सौन्दर्य छ यो एरिया र यहाँ चाहिँ हाम्रो यो जुन माता तीर्थ यो एउटा मन्दिर छ कुण्ड छ यसमा चाहिँ धेरै वर्षदेखि यसको डिपिआर पनि बनेको छ तर यसको काम चाहिँ अहिलेसम्म सुरु भएको छैन यो यति पछाडिको ठाउँ छ यो एउटा पर्यटक हिसाबले हाम्रो यो एरिया यति राम्रो छ सौन्दर्य छ यहाँ चन्द्रगिरी जस्तो माथि मन्दिर भएको यत्रो केबुलकार छ र यहीँ माथि यहाँ यत्रो माता तीर्थ यो माता भनेको त्यसै सबभन्दा ठुलो त्यहीँ माथि नै माता तीर्थ मन्दिर भनेको यो सायद यो देशभरि औठा कहीँ पनि छैन हाम्रो यहाँ छ र पर्यटक हिसाबले यो ठिक छ वातावरण प्रदूषण सबै ठिक छ तापनि हाम्रो यो माता तीर्थ चाहिँ धेरै पछाडि परेको छ अब अहिलेका राजनीति दलहरूले नेताहरूले यसलाई केही पनि वास्ता गरेका छैनन् आफूले अब आफ्नो आफन्तलाई जागिर खुवाउने र भ्रष्टाचार गर्ने भन्दा काम भएको छैन हाम्रो यो मातृत्वलाई चाहिँ हामीले धेरै किसिमले अन्तर्राष्ट्रिय किसिमबाट यसलाई एउटा पर्यटकको हिसाबले यसलाई विकास गऱ्यो भने पर्यटक हिसाबले हामीले धेरै राम्रो गराउन सक्छौँ अब पछिल्लो समयमा हाम्रो लोक संस्कृतिमाथि प्रहार भएको छ देश प्रेम कमजोर हुँदै गएको छ युवा पुस्ताहरू चाहिँ विदेश जाने परम्परा अब एकदम झाँगिँदै गएको छ देशलाई माया गर्ने मानिसहरूको सङ्ख्या घट्दै गएको अवस्थामा यो समाजलाई देशप्रति केन्द्रित रहन हाम्रो धर्म संस्कार परम्परा नेपालीपनलाई बचाउनको निम्ति कसरी घचघच्याउनु पर्ला जागरण कसरी ल्याउनु पर्ला अब मान्छेले एउटा भनिन्छ जीवन बिताउनको लागि मात्रै पाइएको होइन कुनै सत्कर्म गरेर र राम्रो काम गरेर नाम कमाउन र मर्थे मान्छे अस अवश्य जन्मेपछि मर्छ र त्यसकारण एकै काम राम्रो काम गरेर भोलि अमर रहन सक्ने तरिकाले जाने गर्नुपर्छ राम्रो काम समाजलाई गर्नुपर्छ भन्ने एउटा त्यो शिक्षा समाजलाई दिन सक्नु पऱ्यो र विदेश नेपालीले नेपाललाई माया नगरेको होइन कि बाध्यताले विदेश जाने गराइएको अहिलेको राजनीति दलका देशको यो राज्य सत्ताले त्यो गरेको हो नेपालीले नेपाललाई माया नगरेर विदेशमा गएकोले माया गरेका छन् तर उनीहरू बाध्यतावश जान परेको छ एकादेवी होला अब अलिकति जाने त्यस्तै रहरले जाने कुरो तर धेरै नेपालीहरू विदेशी गएका छन् यिनलाई अब यहीँ नेपालमै राख्न नेपालीमा भने यसलाई अब कृषिमा पर्यटनमा र रोजगारीको व्यवस्थाहरू सबै कुराहरू हामीले दिन सक्यौँ भने युवाहरूलाई यहीँ राखेर हाम्रो त्यो जनशक्तिलाई यहाँ त बुढा र बच्चा मात्रै भए देशमा श्रमदान गर्ने कोही पनि भएन त्यसकारण हाम्रो देश आजभन्दा भोलि आर्थिक अवस्था बिग्रिँदै गएको छ त्यसकारण यसलाई गर्दा देशमा उद्योग धन्दाहरू खोल्ने कृषिलाई अनुदान सहितको कृषिलाई प्रोत्साहन गर्ने यहाँ त कस्तो अहिलेको राज्य सरकार के गरेको छ भने अर्काको फर्म देखाएर पार्टीको नाताले झोलिने कार्यकर्ताहरूलाई चाहिँ के त कृषिको अनुदान उनीहरूलाई दिने तर मेन जुन कृषक हुन्छ जुन आफ्नो श्रमदान गर्छ त्यो कृषकले कहिले पनि पाएको छैन यहाँ त्यही भएर पनि हाम्रो देश पछाडि परिरहेको छ त्यसकारण हाम्रो देशमा जडीबुटीको देश हो यो नेपाल हिमाल तराई पहाड सबै किसिमको मौसम छ सबै किसिमको भूमि छ हाम्रो देशमा यति प्रकृतिले हाम्रो विश्वमै हाम्रो सबभन्दा धनी देश र सुन्दर देश यति धनी देश विश्वमा प्रकृति रूपले धनी देश छैन हो अरू कारणले विकासको कारणले अहिले हाम्रो यो राज्य सरकारको पछाडि पारेको छ तर प्राकृतिक रूपले जल जमिन पहाड हिमालदेखि लिएर सबै छ हाम्रो देशमा छ यति धनी छ कि विश्वमा यस्तो देश पाउन कमै होलान् त्यसकारण हाम्रो देशमा राज्य सरकारहरूले राज्यले भोलि सबै युवाहरू अवसर दिएर हाम्रा युवा जनशक्ति पढेका जनशक्ति युवाहरूलाई हामीले यहीँ लगानी तिनीहरूलाई यहीँ श्रमदान गरौँ भने उनीहरूलाई यहीँ रोजगार दिन सक्यो भने हाम्रो यो विदेश जाने र देशमा यो आर्थिक मन्डी आउने यो सबभन्दा पहिला त भ्रष्टाचारलाई निर्मूल पार्नु पर्यो शून्यमा भ्रष्टाचार झार्न सक्नु पऱ्यो अनि यो बिचौलियाको चाहिँ अन्त्य गर्नु पऱ्यो तस्करी हरेक अफिसमा बिचौलिया नभइकन काम बन्दैन एउटा सुशासन सिस्टममा सुशासन चल्न पऱ्यो त्यो के त माथिबाटै चल्न पऱ्यो
जुन माथिमा सरकार सञ्चालन गर्ने मन्त्रीहरूले नि सुशासन उनीहरू नियम पालना गर्दैन तल कर्मचारीले गर्ने कुरो भने त्यस कारण त्यस सुशासन भयो भने सुसिस्टममा काम भयो भने नेपाली कोही पनि विदेशी नै छैनन्। नेपालीले नेपाललाई नेपालीले धेरै माया गर्छन् तर बाध्यता जानु परेको छ। नेपाललाई हामीलाई यसकै किसिमको नेपाल गराउन हामी चाहन्छौँ र यसरी नै हामीले विदेश जानेलाई हामीले रोक्न सक्छौँ। अधिकारी सर, यहाँले सम्पूर्ण चाहिँ नि बेली विस्तार लगाउँदै गर्दाखेरि राज्यको नीतिमा चाहिँ खोट रहेछ होइन त? हजुर, राज्यको नीति चाहिँ सही नभएको कारण राज्यको नीति नै सही छैन किनभने यहाँ हरेक चिजमा दलीय भागभन्डा तपाईँको न्यायालय सुरक्षाका जस्तै प्रहरी प्रशासन हरेक संवैधानिक आयोगहरूमा चाहिँ पार्टीबाटै नियुक्ति हुने विश्वविद्यालयहरूमा पार्टीबाट नियुक्ति भागभन्डामा गर्ने यो नीतिमा छैन तर यसलाई यस्तो गराइसकेको अहिले यी माथिका अलिकति ठुला पार्टीका नेता भन्नेले यो राज्य भनेको हाम्रो वीरता हो हामीले जे गर्दा पनि हुन्छ हामीले भनेपछि त्यो नियममा भओस् नभओस् त्यो लागू नै गर्नुपर्छ। नेपालमा तपाईँको भन्ने हो भने 62 आन्दोलनमा सडकमा यो धर्मनिरपेक्षको आवाज आएको थिएन संहिताको आवाज आएको थिएन तर अहिले हामीले संहितालाई हामीले अब मानेर जानु पर्ला देशको संविधानलाई हामी मान्छौँ किनभने म पूर्व सुरक्षाकर्मी भएको नातालाई पनि देशको संविधान सबै जनताबाट लागू भइसक्यो त्यसलाई मान्नुपर्छ। भोलि यसलाई परिवर्तन गर्ने ठाउँमा पुगेर परिवर्तन शान्तिप्रक परिवर्तन गरेको छुट्टै होला तर संघीयता र यो धर्मनिरपेक्षता हाम्रो 80% भन्दा पछाडि बढी हिन्दू धर्म मान्ने ठाउँमा चाहिँ यो आन्दोलनमा उठेको कुरै होइन यो 62 आन्दोलन नउठेको कुराहरू ल्याएर अहिले यहाँ अरू देशको निर्देशनमा नेपालका नेताहरू सरकारमा बस्ने प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू अरू देशको निर्देशनमा यहाँ अरू देशको गोटी बनेर यहाँ देशको राष्ट्रियता राष्ट्रिय अखण्डता सीमा सुरक्षादेखि लिएर राष्ट्रिय सार्वभौमता सबै कुरामा अरू देशको निर्देशनमा चलिरहन् यहाँ अनेक किसिमका एमसिसी जस्ता एमपिपी जस्ता अनेक किसिमका उहरू भित्राइरहेको छन् र अहिले नेपालमा यो विदेशी चलखेल पनि धेरै भइसकेको छ। एउटा असंलग्न परराष्ट्र नीति भएको देशमा चाहिँ यहाँ एउटा कहिले एउटातिर एउटा कहिले एउटातिर यहाँ लाग्ने सरकारहरू एउटा सरकार आए अर्कोतिर लाग्ने अर्को सरकार अर्कोतिर लाग्ने यहाँ विदेशीहरूले पनि यहाँ धेरै चलखेल गरेको हुँदाखेरि हाम्रा नेपाली दाजुभाइहरूलाई विदेश जानी गराएकै नेताहरूले हो र अन्तर्राष्ट्रिय चलखेल भएन र नेपालले नेपालका राजनीतिक दलले राज्य सरकारले राम्रो सन्देशलाई सिस्टममा चलायो भने हामीलाई नेपाललाई पुग्ने सबै थोक हाम्रै देशमा उत्पादन हुन्छ हामीले केही ल्याउनु पर्ने विषय हाम्रो पहिला 40-45 सालतिर हाम्रो देशबाट अरू देशमा निर्यात हुन्थ्यो खाद्यान्न अहिले हाम्रो यहाँ वर्षमै 11-12 खरबको खाद्यान्न आम्दानी निर्यात हुन्छ आयात हुन्छ पानी किन्नुपर्ने अवस्था छ यत्रो जलविद्युत भएको देशमा विद्युत किन्नुपर्ने छ यत्रो जलाशय भएको देशहरूमा यहाँ एउटा जलविद्युत आयोजना सुरु भयो भने त्यसलाई 15-20 वर्ष यहाँ टुङ्गिन दिँदैन पुर्याउँदैन दिँदैन किनभने त्यो पुरा भयो भने त हाम्रो देशमा त आम्दानी हुने भयो उनीहरूको विद्युत नबिक्ने भयो उनीहरूकोमा नपाउने भयो बिचौलेहरूले यहाँ इन्भर्टर ब्याट्रीहरू बेच्न नपाउने भए उतार ल्याएको पैसामा कमिसन विद्युतमा कसमा खान नपाइने भयो यस्ता यस्ता बिपी जुन राष्ट्रको नीति छ यो नै खराब छ उनीहरूले एउटा सिस्टम लान सकेन त्यस कारणले विदेश हिँड्नु पऱ्यो हाम्रा युवाहरू। अधिकारी सर, यहाँले माओवादी आन्दोलन देख्नुभयो त्यतिखेर नेपाली सेनामा अनुशासित ढङ्गले काम गरिराख्नु भएको थियो अनुशासित शब्दहरूमै माओवादीको आन्दोलनलाई यहाँले कसरी लिनुभएको छ होइन र त्यसको उपलब्धि र अहिले जनतामा परेको प्रभाव के छ? अब यसमा मैले किनभने माओवादी एउटा नाम भयो त्यहाँ लाग्ने व्यक्तिहरू सबै नेपाली नै दाजुभाइ नेपाली दाजुभाइ नै थिए र उनीहरूको उद्देश्य के हो भन्ने कुरो त्यतिखेरको एउटा उनीहरूले जनतामा बाँडेको उद्देश्य र अहिले उनीहरूको जुन आएर गरेकोमा यो 1% पनि मिल्दैन यो आकाश पतलको फरक छ किनभने उनीहरूले एउटा त्यतिखेरको सरकारलाई 2052 सालमा 40 बुँदे माग राखेर उनीहरू जङ्गल पसेका थिए जनयुद्ध सुरु गरेका थिए सस्तो युद्ध सुरु गरेका थिए र त्यसपछि कालमा उनीहरूले जनतालाई हरेक किसिमको आश्वासन हसिङ पर उहरू प्रलोभनहरू देखाएर हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर अहिले उहाँहरूले जति कुरा भन्नुभयो जब उहाँ 62 शान्तिको प्रक्रिया आइसकेपछि उहाँहरू सत्तामा जानुभयो उहाँहरूले व्यक्तिगत स्वार्थ आफ्ना परिवार हाम्रा होइन हाम्रा मान्छे छान्न थाल्नुभयो आफ्नो परिवार छान्न थाल्नुभयो आफ्ना झोलेहरू आफ्नो आफूले भनेको जे कुरा पनि ठिक छ भन्ने समर्थन गर्ने अन्धभक्तलाई उहाँहरूले अगाडि सारेर हिँड्नुभयो त्यस कारण उहाँहरूको पनि यो के छ स्वार्थको राजनीति रहेछ भन्ने कुरो अहिले आएर प्रमाणित भएको छ किनभने अहिले उहाँहरूसँग उहाँहरूलाई त्यो सत्तामा पुर्याउने जुन त्यतिखेरको नेपाली दाजुभाइ जनमुक्ति सेना भनिन्थ्यो तिनलाई सत्तामा पुर्याउन लड्नलाई योग्य भयो अहिले तिनीहरू अयोग्य भनेर निकाले तिनीहरूको अहिले न पढाइ भयो न केही उनीहरूको लाइफै गइसक्यो
तिनीहरूको बारेमा सरकार यो अहिलेको सरकार त्यतिखेर माओवादी आन्दोलनमा भएको सरकार अहिले पनि सरकार छ 62-63 पछि सायद माओवादीको सरकारबाट कहिले पनि बाहिर बसे होइन होला एक कार्यकाल बसे कि सर त्यो बाहिर नत्र हरेक कार्यकालमा ऊ जोसँग मिलेर भयो भने ऊ सरकारमा बसिरहेको छ र त्यतिखेरका द्वन्द्व पीडित व्यक्तिहरू त्यतिखेरका जुन अयोग्य भन्ने निकालेका सेनाहरू अरू परिवारहरू द्वन्द्व पीडित परिवारहरू उनीहरूलाई उसले के गर्दा उसले आश्वासन के दिएको थियो त्यतिखेर नेपाललाई नयाँ नेपाल गराउँ स्वर्णलाई बनाउँछौँ कसरी स्वर्णलाई भयो अहिले आर्थिक सङ्कट आइरहेको छ देशमा त्यसकारण उनको एउटा स्वार्थ व्यक्तिगत स्वार्थलाई जनतालाई लडाएर नेपाली लडाएर हामीलाई यस्तो गराए आखिर अहिले देशमा त कुनै परिवर्तन भएन ल लोकतन्त्र भनिन्छ लोकतन्त्र आयो लोकतन्त्र के बोल्न पाएर मात्रै लोकतन्त्र हुन्छ बोलेको कुरा सुनिदिनु पर्दैन सरकारले लोकतन्त्र भनेको त कुनै एउटा व्यक्तिले सरकारभित्र आफ्नो न्यायको लागि माग मागेर सडन दिन्छ त्यसको सुनाइ तुरुन्त गर्न सक्नुपर्छ त्यो लोकतन्त्र हुन्छ लोकतन्त्र भनेको जनताको घाँस बास कपासको ग्यारेन्टी हुनुपर्छ स्वास्थ्य शिक्षा निशुल्क हुनुपर्छ त्यो लोकतन्त्र हुन्छ तर अहिलेका नेताहरूले आफ्ना आफन्त आफ्ना छोराछोरी विदेश पठाउने छात्रवृत्ति कोटा पार्ने र यहाँ नेपाली जनताहरू युवाहरूलाई विदेश पलायन गराउने खाडी मुलुकमा पलायन गराउने र आफूहरूले यहाँ बुढा र बच्चाहरू राखेर चाहिँ रनाइ गरेर आफ्नो स्वार्थको लागि देश लुट्ने भट्सार गर्ने आफूले मन परेको मान्छेले भट्सार गरेर त्यसलाई जसरी हुन्छ ढाकछोप गर्ने लुकाउने यस्ता परिवर्तन भयो त्यस कारण यी राजनीति सत्य यो अहिलेका राजनीति सत्य देशलाई चाहिँ परिवर्तन गर्नैपर्छ र हरेक जनताहरूलाई जनसमुदाय म के भन्न चाहन्छु भने युवाहरूलाई के भन्न चाहन्छु भने यी ठुला पार्टीहरूलाई तपाईँहरूले अब अवस्था आएको छ सजाय दिने अब मुक्सिर 4 गते उनीहरूलाई सजाय दिने अवस्था यही हो हामीले योभन्दा अरूबाट सकिँदैन उनीहरूसँग राज्य शक्ति छ त्यस कारण यस चुनावमा चाहिँ तपाईँहरू यिनीहरूलाई चाहिँ सजाय दिनुहोस् र राष्ट्रलाई केही गर्छु भन्ने पार्टीलाई नयाँ पार्टीहरू छान्नुहोस् छन् देशमा राम्रो गर्ने छन् बालन जस्ता व्यक्तिहरू छन् बालनले कुनै राजनीतिक पार्टी समर्थनमा उसले राम्रो काम गर्थ्यो त्यस्ता व्यक्तिहरू जुन नयाँ पार्टीबाट अहिले स्वतन्त्रबाट अथवा कुनै पार्टीको नामबाट आएका छन् त्यो व्यक्तिहरू हेर्नुहोस् त्यस्ता पार्टीहरूलाई चाहिँ सहयोग गरोस् भन्ने आह्वान गर्न चाहन्छु अब हाम्रो अगाडि चुनाव पनि आइरहेको छ पुराना दलहरू पतनको दिशामा गइरहेका छन् खुदै अब हामी स्वतन्त्र उम्मेदवारहरू पनि आमा चुनाव चिन्ह लिएर अगाडि आइरहेका छौँ हामी चुनावमा आइरहँदाखेरि लोक संस्कृतिको जगमा टेकेर नेपाली पहिचानलाई समृद्ध गर्दै नेपाललाई विकास र निर्माणको चाहिँ दिशामा अगाडि सार्नुपर्छ भन्ने योजनाका साथ स्वतन्त्र उम्मेदवारी दिँदै आमा चिन्ह लिएर आइरहेका छौँ हजुरहरूसँग पनि हामी मत माग्ने हिसाबले यहाँ आइरहेका छौँ अब हाम्रा कदमहरूलाई यहाँहरूले कसरी हेर्नु भएको छ हो अहिलेका ठुला पार्टीहरूको जुन आफ्नै कारणले गर्दाखेरि आफ्नै परिवृत्तिले गर्दाखेरि उहाँहरूलाई अहिले जनताबाट बहिष्कृत जस्तै हुनुभएको छ हो उहाँका अहिले सडकमा उहाँले बोलाउँदा 2-4 जना झोलेहरू पैसामा हिँड्ने झोलेहरू उनीहरूको समर्थन निक्लिनु होला तर आम जनता जुन जनता कार्यकर्ता हुनुहुन्न जुन स्वतन्त्र जनता आम जनता भनेर भनिन्छ उहाँहरू चाहिँ अहिले ठुला राजनीति दलको विपक्ष नै हुनुहुन्छ उहाँलाई पतन गरेर नै हुन्छ त्यस कारण यो नेपाल आमा पार्टी जुन यसबाट हामी स्वतन्त्र उठ्दैछौँ यो पार्टीलाई पार्टीले चाहिँ भोलि हरेक जनताको उसमा बिचमा गएर हरेक आफ्ना योजनाहरू प्रतिबद्धता गरेर भोलि हामीलाई यस राष्ट्रलाई लोक सांस्कृतिक हाम्रो धर्म सांस्कृति परम्परा सबै चिजलाई हामीले जोगाउन राष्ट्रिय अखण्डता राष्ट्रियता राष्ट्रिय सार्वभौमता र जुन विदेशीहरूको चलखेल बढी छ जुन विदेशीको इसारामा चल्न पर्ने सरकार छ यसबाट मुक्त हुनको लागि आमा चिन्ह भएको स्वतन्त्र पार्टी स्वतन्त्र उम्मेदवारहरूलाई तपाईँहरूले भोट दिएर राष्ट्रलाई जोगाउनु भन्ने आह्वान गर्दछु र हाम्रो यस पार्टीबाट भयो भने भोलि हामीले एकैचोटि त यो बिग्रिसक्यो त्यसलाई एकचोटि गर्न सकिन्न रोजगारीको व्यवस्था उद्योग कारखाना खोल्ने भोलि कृषिलाई एउटा लगानी गरेर कृषि भोलि निर्यात आयात गर्न नपरोस् कृषि खाद्यान्न चिजहरू कृषिलाई उत्पादनको उसमा चाहिँ कसरी ल्याउने एउटा विज्ञहरूको टोली गराएर त्यसलाई अगाडि बढाउने र पर्यटनको अब अगाडि गराउने हाम्रो देशमा थुप्रै जडीबुटी छन् यो जडीबुटीलाई कसरी विदेशतिर निर्यात गर्ने र त्यसलाई आम्दानी गर्ने हरेक कुराहरूमा चाहिँ हामी यस स्वतन्त्र उम्मेदवार भएर हामीलाई तपाईँहरूले भोट दिनुभयो भने हामीले तपाईँहरूको राष्ट्रको लागि हामीले गर्छौँ हामी गर्ने भनेर आएको हामीले आधा शरीर जनता गरेकै हो र अब पनि गर्नेछौँ यही राष्ट्रलाई हामी ध्यान दिनेछौँ र यो स्वतन्त्र नेपाल आमा चिन्ह पार्टी भएको स्वतन्त्र उम्मेदवारहरूलाई भोट सबैले विजयी गराउन चाहिँ म आह्वान गर्न चाहन्छु रामणी सर यहाँलाई धेरै धेरै धन्यवाद